नमस्कार दाई। नमस्कार। हजुर, उहाँ हुनुहुन्छ किम्फको संस्थापक अध्यक्ष वसन्त थापाज्यू। दाई, यो अहिले कतिौँ संस्करणमा किम्फको प्रदर्शन भइरहेछ? 22औँ भनेपछि 22औँ पटक। यो नेपालमै हुन्छ सधैँ? सधैँ काठमाडौँ, नामै काठमाडौँ छ, काठमाडौँमा हुनु पऱ्यो नि। यस पछाडि चाहिँ अरू ठाउँमा जस्तै हङकङ अन्य जिल्लाहरूमा पनि? होइन, त्यसलाई चाहिँ हामीले घुम्ती किम्फ भनेर ए हजुर, ठाउँ ठाउँमा यसो अरूले पनि फिल्म हेर्न पाउन्, हामीले यहाँ देखाएका फिल्महरू भन्ने हिसाबले लैजाने हो। हजुर, सबै फिल्महरू लैजान सक्दैनौँ विभिन्न कारणले, व्यवहारिक कारणले। हजुर, मूलत काठमाडौँ, नामै काठमाडौँ माउन्टेन फिल्म फेस्टिभल छ, काठमाडौँमा गरिराखेका छौँ। हजुर, 22औँ चोटि भयो। 22 वर्ष अगाडि अरे यहाँले के कस्तो खालके? 22 वर्ष, अहिले त 2025 भयो, सन् 2025। हामीले सुरु गरेको सन् 2000मा। यस 22औँ पटक भनेपछि त 22 वर्ष अगाडि? होइन, यस्तो थियो। हजुर, बिचमा ग्याप त्यसो होइन। हजुर, सुरु चाहिँ 2000 सालमा, 25 वर्ष अगाडि सुरु गरेको। ओ हजुर, सुरुमा थाल्दा वर्ष 2 वर्षमा एकपटक हजुर, गर्ने गर्थ्यौँ। त्यसरी 2000 सालमा सुरु भएको 2002, 2004, 2006 चार पटक 2 वर्षको अन्तरालमा गऱ्यौँ। हजुर, सन् 2007बाट हजुर, वर्षेनी गर्न थालेको। त्यसो हुनाले के भन्ने, उमेरको हिसाब गर्ने भने 25 वर्ष पुग्यो। फेस्टिभल इभेन्ट, हजुर, महोत्सवको हिसाब गर्ने हो भने जम्मा 22वटा, त्यो कारणले भएको। हजुर। यसको मेन उद्देश्य के राख्नु भएको थियो त? यसको उद्देश्य त जस्तो नामले नै बताउँछ, हजुर, माउन्टेन, पर्वतीय फिल्म। फिल्म, तर पर्वत भन्नाले केवल पर्वतका धेरै आयामहरू छन्। पहाडी जनजीवन सम्बन्धी, जनजीवन, संस्कृति, वातावरण, पर्यावरण, त्यसपछि अब पर्वतारोहण, हजुर, हरेक चिज त्यससँग जोडिएका छन्। कतिपयले चाहिँ माउन्टेन भन्ने बित्तिकै सायद यो क्लाइम्बिङ, हजुर, माउन्टेनियरिङ, जसलाई हामी पर्वतारोहण भन्ने गर्छौँ नि, त्यस्तो हो कि भन्ने पनि बुझ्दछन्। त्यस्तो पनि हो, तर आंशिक रूपमा मात्रै। हामीले देखाउने फिल्महरूमा धेरै माउन्टेन मात्रै नभएर पहाडी जनजीवन, विशेष गरेर जनजीवन, संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको प्रकृति, बहुविध पक्ष छन् नि पहाड पर्वतको, त्यो सबैलाई उजागर गर्ने फिल्मको माध्यमद्वारा, अडियो भिजुअलको माध्यमद्वारा उजागर गर्ने हिसाबले र त्यसबारे जनचेतना पनि फैलाउने, मानिसलाई शिक्षित पनि गराउने, नयाँ नयाँ जानकारी पनि दिने, जुन फिल्मको काम हो, त्यसै उद्देश्यले हामी थालेका हौँ। यो किम्फबाट कति जति फिल्म मेकरहरू उत्पादन भयो होला तपाईँको विचारमा? अब 25 वर्ष, किनभने यो त एउटा मञ्च भयो नि त, एउटा कम्पिटिसन गराउनुहुन्छ होइन? धेरैजना आए। हजुर, जस्तै एक दुईवटा फेमस हुनेको नामहरू लिन सक्नु? तपाईँलाई के याद छ? फिल्म मेकर मैले भन्नुपर्ने कि तपाईँ आफैले? हजुरले होइन, यो अब हो ठिक भन्नु हो तपाईँले। यो एउटा वास्तवमा भन्ने हो भने चलचित्र निर्माताहरूको लागि, उनीहरूको लागि एउटा मञ्च, एउटा प्लेटफर्म। अनि हामीले यत्तिका वर्षमा धेरैलाई त्यो मञ्च प्रदान गरेका छौँ, उनीहरूलाई इन्ट्रोड्युस गरेका छौँ, प्रोत्साहन गर्नु। त्यो त्यसबाट उनीहरू प्रोत्साहित भए। धेरैले आफ्नो यात्रा त्यहाँबाट थाले पनि, त्यो यात्रा अगाडि बढाए। 2-4जनाको नाम लिने हो भने अब मलाई लाग्छ धेरैको नाम लिन सकिन्छ। कसको नामबाट थालौँ? केसाङ छेतेन, दीपक रौनिया, अहिले आए दिपेन्द्र भण्डारी, घिमिरे भाइ भर्खर घिमिरे पनि एकजना। अस्ति यो हाम्रो यसपटकको उद्घाटन कार्यक्रममा नवीन सुब्बा जुरी मेम्बर छन् अहिले। नवीन सुब्बाले आफ्नो मन्तव्यमा के भन्यो भने, हजुर, मैले पनि अरूले चाहिँ किमबाट नै फिल्म निर्माणको केही कुराहरू सिकेँ भन्नुपर्दा मलाई लाज लाग्दैन भने क्या। ऊ जस्तो एउटा चाहिँ स्थापित नेपाली फिल्म मेकर, फिल्म निर्देशकले त्यसो भन्नु भनेको त्यो किमले अहिलेसम्म गरेको योगदानको चाहिँ एउटा के भन्ने त्यसलाई मान्यता दिनु हो नि।
अहिले त म धेरै नाम सम्झिनु तर धेरै छन् भनौँ भने, तर यो उनीहरूकै प्रतिभा हो जसले अगाडि उनीहरूलाई बढायो। ठिक हो। तर यो किमलाई टेकेर हजुर अन्तर्राष्ट्रिय पनि जरुर प्रतियोगितामा गएको छ नि है। अनि तर सुरुमा जसलाई भनिन्छ नि चलन चल्तीको भाषामा ब्रेक दिने काम त किमले गरेको। नै यो अन्तर्राष्ट्रिय स्तरमा कतिको फेमस छ हाम्रो किम? यो कतिको आउँछन् विदेशीहरू, कति इन्ट्रोड्युस भएको छन्? होइन, यस्तो हो, यो नामैले अन्तर्राष्ट्रिय छ। के छ भनेदेखि हाम्रो बाहिर कति मान्छेले चिनेका छन्, हाम्रो नाम कति चलेको छ भन्ने कुरो त हामीले प्राप्त हुने जुन फिल्म इन्ट्रिज हो नि त्यसको सङ्ख्या, हजुर त्यो देशहरूको सङ्ख्या त्यसबाट पनि थाहा हुन्छ। धेरै देशबाट अब यसबाट चाहिँ कति देशबाट कतिवटा आएको थिएँ म भन्न सक्दिनँ, किनभने बिचमा म 2-3 हप्ता बाहिर थिएँ, तसर्थ तथ्याङ्क चाहिँ मलाई थाहा छैन। तर हामीले विगतमा 68-70वटा देशबाट आएका फिल्महरू पनि हामीले पाएका छौँ। सबै फिल्मलाई छानेर साध्य हुँदैन, देखाउनु पनि साध्य हुँदैन, तिनीलाई छनौट गरिन्छ, त्यो सिलेक्सन प्रोसेसबाट जानुपर्छ, त्यो अर्को कुरा हो। तर यतिका अब 60-70वटा मुलुकबाट फिल्म इन्ट्री आउनु भनेको त उनीहरूले हाम्रो बारे थाहा पाएर त हो नि, होइन? त्यो छ। त्यसबाहेक यो माउन्टेन फिल्म फेस्टिभलहरूको मात्रै पनि एउटा अन्तर्राष्ट्रिय संस्था छ जसलाई इन्टरनेसनल एलायन्स अफ माउन्टेन फिल्म्स भन्ने गरिन्छ, छोटकरीमा IAMF। त्यसको मुख्यालय इटलीको हामी तुरिन भन्छौँ नि, टोरिनो भन्छ, त्यस ठाउँमा छ। त्यो उसले पनि गरिरहन्छ कार्यक्रम। होइन, त्यो संस्थामा चाहिँ नि 28वटा मुलुकका हामी जस्ता माउन्टेन फिल्म फेस्टिभलहरू आबद्ध छन्, सदस्य छन्, बुझ्नु भएन? र त्यसको हामी सदस्य छौँ। वर्षेनी त्यसको वार्षिक सभा हुन्छ। अस्ति भर्खर पनि म पुगेर आएँ, हामी भाग लिन्छौँ। उनीहरूको साधारण सभा पनि हामीले 2 पटक गरिसकेका छौँ, उनीहरूलाई पनि बोलाएर गरेका छौँ, आतिथ्य हामीले दिएका छौँ। तसर्थ अन्तर्राष्ट्रिय रूपमा हाम्रो एउटा खास गरी माउन्टेन फिल्म फेस्टिभलको वृत्तमा, फेस्टिभल त धेरै खालका हुन्छन् नि, कान्सको फिल्म फेस्टिभल पनि फेस्टिभल हो, तपाईँको के अरे भेनिसको फिल्म फेस्टिभल हो, इत्यादि छन् नि, सनडान्स किटो भन्ने छ को त्यो पनि फेस्टिभल हो। तर उनीहरू बेग्लै ढाँचा र ढर्राका, यो चाहिँ माउन्टेन फिल्म फेस्टिभल हो। यस्तो खालके छैन है अरू, त्यही एउटा अन्तर्राष्ट्रिय यो त्यो छ। तर धेरै देशमा छ नि त, मूलत युरोपेली मुलुकहरूमा छ यो के अरे। तर मैले भन्नु खोजेको माउन्टेन फिल्म फेस्टिभलको सर्कलमा चाहिँ नि हामी मजाले चिनिएका छौँ। अब हाम्रो देश माउन्टेन होइन धेरै भएको भएर पनि होला, खास गरी यो फिल्म फेस्टिभलले मैले देखेअनुसार चाहिँ पर्यटन, नेपालको पर्यटन क्षेत्रलाई चाहिँ ठुलो टेवा दिन्छ जस्तो लाग्यो। जस्तो योपालि अन्नपूर्ण बेस क्याम्पमा साइक्लिङ गरेर जाने स्पेनिसहरूको एउटा फिल्म पनि मैले हेरेँ, त्यो त वर्ल्ड वाइड नै जान्छ, त्यति राम्रो राम्रो। यहाँलाई चाहिँ कस्तो लाग्छ पर्यटन क्षेत्रमा चाहिँ यसले कतिको टेवा पुऱ्याउँछ? जरुर टेवा पुऱ्याउँछ। यसले चाहिँ सोझै भन्छु मैले, सोझै अब कति पर्सेन्ट भन्नु त म सक्दिनँ, तर यसले प्रचार प्रसारमा देशलाई चिनाउने, यहाँको पर्यटनका सम्भावनाहरूलाई देखाउने चलचित्रको माध्यमद्वारा त्यो काम गर्छ। तसर्थ यसको त के भन्ने, अब सोझै प्रत्यक्ष नै पर्यटनलाई टेवा पुर्याउने खालको भूमिका छ। हजुर, यो आयोजकहरूमा पर्यटन मन्त्रालय देखिन क्या? हाम्रो आफ्नो पर्यटन मन्त्रालय त अहिलेसम्म कहिले पनि हाम्रो के भन्छ संलग्न छैन, सहभागी के भन्ने त्यसलाई सहयोगी संस्थाहरूमा परेको छैन। यहाँले एप्रोच नगर्नु भएको कि? मन्त्रालयमै चाहिँ होइन, कति गरियो होला, पहिले गरियो, नगरेको होइन, विगतमा गऱ्यौँ हामीले। त मन्त्रालय आफै आउनु कहिले पनि खै किन आउनु सकेन। तर मन्त्रालयको जुन एउटा अर्को ऊ छ नि विङ, हजुर, पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्ड चाहिँ कुनै न कुनै तरिकाले अहिलेसम्म यसो हामीसँग सामेल भएर केही सरसहयोग गर्दै आएका छन्, त्यो चाहिँ पक्का हो। हामीले चाहे जति, हामीले खोजे जति त हुन सकेको छैन अहिलेसम्म। त्यो उहाँहरूको पनि आफ्नो केही अब सीमा होला, त्यो केही कुरा हो। तर उहाँहरूले केही न केही चाहिँ नि आफ्नो सहभागिता देखाइरहेको छ। हस्, धन्यवाद दाइ।
नमस्ते।